सम्पूर्ण मित्रहरुमा आज पनि नमस्कार र सम्पूर्ण साथीहरुलाई मेरा शुभचिन्तकहरुलाई फेरि पनि नमन गरे र सधैं जस्तै आज पनि यसै व्यवसायकै सिलसिलामा भन्न गइरहेको छु र यो व्यवसाय अरु व्यवसाय जस्तै व्यवसाय हो। सम्पूर्ण साथीहरुले यस भिडियोलाई हेर्नु होला र मन पराउनु हुन्छ भन्ने मलाई पूर्ण आशा छ। त्यो भन्दा पहिला सम्पूर्ण साथीहरुलाई मेरो आग्रह के छ भन्दाखेरि मेरो नलेज शेयरिङ 100 च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल बटनलाई पनि थिच्नु होला ताकि मैले पोस्ट गरेका सबै भिडियोहरु व्यवसाय सम्बन्धी तपाईलाई थाहा होस्। हुन्छ त आउनुस सुरुवात गरौ। सैलून हामी सैलून को विषय में कुरा गर्न गइरहेका छौं। जस्तै मैले अघि भनिसके सैलून को विषय में कुरा गरिरहँदा कयौं साथीहरुलाई लाग्ला सैलून में के फाइदा छ र कति फाइदा हुन्छ भन्ने विषय में कयौं साथीहरुले सोच्नु भएको होला। यसमा तपाईको लगानी अनुसार र तपाईको मेहनत अनुसार फल पाइन्छ। त्यो कुनै पनि बिजनेस को कुरा हो। सैलून को पसल कसरी सुरु गर्ने? थोरै लगानी में सैलून को व्यापार सुरु गर्नुहोस्। सैलून व्यापार टिप्स। सैलून को व्यापार गर्नुभन्दा पहिला त्यसलाई मैले टिप्स दिन सक्छु, त्यस टिप्सलाई तपाईले स्वीकार्नु होला। सैलून व्यापार हिजो आज को धेरै नै प्रचलित व्यापार बनेको छ। यसमा राम्रो कमाई पनि हुने गर्दछ। आज भन्दा केही समय पूर्व केटाहरू कपाल काट्न र केटीहरू केवल पार्लरमा मेकअप को लागि जाने गर्दथे, परन्तु आजको समयमा केटाहरू स्टाइलिश कपाल काट्न, ट्याटू बनाउन, हेयर कलरिङ गर्न र केटीहरू कपाल काट्न, मेहेन्दी लगाउन र कपाल कलरिङ गर्ने समेत जान थालेका छन्। यसैले विभिन्न नामका कम्पनीहरूले पनि खास यिनीहरूका लागि नयाँ नयाँ प्रोडक्ट जस्तै फेयरनेस क्रीम, पुरुष र महिला फेसवास, पुरुष र महिला हेयर कलर, टाट्टुका सामान आदि बजारमा ल्याइएको देख्न पाइन्छ। यसै प्रकार तपाईले पनि आफ्नो स्वयं को सैलून सुरु गर्न चाहनुहुन्छ या तपाईसँग यस सम्बन्धमा पर्याप्त जानकारी छैन, के तपाईले सैलून व्यापारबाट लाभ र नोक्सान जान्न चाहनुहुन्छ, के हुन्छ, त आज मैले आफ्नो यो भिडियोद्वारा तपाईको यस व्यापारसँग जोडिएको कुरा पूरा जानकारी उपलब्ध गराउने छु जो तपाईलाई काम आउनेछ। बस ध्यान दिएर यो भिडियो पूरा हेर्नु होला। यो व्यापारलाई सुरु गर्नको लागि तपाईलाई धेरै मेहनत र धैर्यता आवश्यकता हुन्छ। आज भोलि अधिक केटाकेटीहरू आफ्नो लुक्स, हेयर कलर, स्किन टाइप, चेहरा आदिलाई लिएर धेरै सजग रहन्छन्। यसैले जब तपाईलाई यस व्यापारलाई स्टार्ट गर्नु छ भने तपाईसँग सेवा गर्नका लागि धेरै ठूलो मार्केट छ। बस आवश्यकता हुन्छ त सिर्फ आफ्नो प्रयास द्वारा यस मार्केट र मान्छेहरूलाई आफूतर्फ आकर्षित गराउने र तिनीहरूलाई राम्रो र सुलभ सेवा उपलब्ध गराउने। यस व्यापारलाई सुरु गर्न भन्दा पहिला तपाईले यसमा सम्बन्धित ट्रेनिङ लिन पर्ने हुन्छ। तपाईले राम्रो काम जानेको व्यक्तिलाई पनि लिन सक्नुहुन्छ, परन्तु यसमा तपाईको खर्च अलि सम्भावना भने हुन्छ। जहाँसम्म तपाईले सक्नुहुन्छ आफ्नो सैलूनमा राम्रो र ब्रान्डेड प्रोडक्ट्स लाई प्रयोग गर्नुहोस् ताकि मान्छेहरू तपाईको कार्यमा इम्प्रेस हुन सक्छन् र तपाईको निरन्तर कस्टमर बन्ने छन्। अगाडी र महत्त्वपूर्ण काम तपाईको आफ्नो यहाँ उपलब्ध विभिन्न सेवाहरुको लागि मूल्य लिस्ट तयार गर्नुपर्ने हुन्छ। ध्यान राख्नु होला, सुरुवातमा तपाईको मूल्य अन्य उपलब्ध सैलूनको प्रतिस्पर्धामा
कम्ती हुनुपर्दछ ताकि मानिसहरू तपाईसम्म आउन र जब एक दुई पटक मानिसहरू तपाईको सलुनमा आउँछन् भने तपाईले उनीहरूको विश्वास जित्नु भएको छ भन्ने बुझिन्छ जो निरन्तर कस्टमर पनि बन्ने धेरै मौका हुनेछ। जब तपाईको आफ्नो व्यवसायमा धेरै सेवाहरू एकसाथ दिनुहुन्छ भने तपाईलाई कयौं समस्याको सामना गर्नुपर्ने पर्ने हुन्छ तर यो भिडियोलाई पूरा हेर्नुभयो भने ती समस्याको समाधान पनि यहाँबाट निक्लनेछ। बजेट कम्तीबाट सुरु गर्न चाहनुहुन्छ भने आफूसँग कामदार लिन नसक्दा यो काम चल्न सक्छ र सिक्न चाहने व्यक्तिहरूलाई ट्रेनिङ दिएर पनि यो व्यापारबाट पैसा कमाउन। यी केवल केही टिप्स हुन् जो तपाईँको ध्यानमा राख्नुपर्ने हुन्छ र यी भन्दा अरू पनि गाउँ शहरमा धेरै माग बढिरहेको पनि छ। सेलुनको लागि आवश्यक छ लाइसेन्स। यदि यो व्यापार सुरु गर्न चाहनुहुन्छ भने तपाईँले सम्बन्धित निकायमा गएर लाइसेन्स अवश्य लिनुहोला। यो अति आवश्यक छ र यो व्यवसाय पनि अन्य व्यापार जस्तै भएकोले यो चिजको जरुरी हुन्छ। सेलुनको लागि जग्गा बहुत इम्पोर्टेन्ट छ। सेलुनको लागि जग्गा तपाईँले रोज्न सक्नु भएन भने धेरै गाह्रो पनि हुन्छ। सेलुन खोल्नको लागि सबैभन्दा महत्त्वपूर्ण चिज हो जग्गा। जहाँ तपाईँले सेलुन स्टार्ट गर्नुहुनेछ र आफ्ना ग्राहकलाई ट्रिट गर्नुहुनेछ यदि तपाईँको लगानी थोरै छ भने तपाईँले यसलाई घरमै पनि गर्न सक्नुहुन्छ। घरमै केही जग्गामा स्थापित गर्न सक्नुहुनेछ। यसको लागि तपाईँलाई लगभग 1500-2000 वर्ग फुट जग्गाको आवश्यकता हुन्छ। यसै त जग्गाको आकार पूर्णत तपाईँको व्यापारको स्तरमा निर्भर गर्दछ। तपाईँले आफ्नो हिसाबले यसलाई ठुलो वा सानो बनाउन सक्नुहुनेछ। सेलुनमा चाहिने महत्त्वपूर्ण उपकरणहरू मैले यहाँ केही भन्न गइरहेको छु। जस्तै कुर्सी, एप्रोन, गम्छा, कैची, स्टिमर, हेयर ड्रायर, हेयर क्लिप, जस्तै हेयर स्ट्रेटनिङ, फेसियल क्रिम, हेयर ट्रिमर, वासिङ बेसिन पनि तपाईँलाई जरुरत पर्छ। वासिङ बेसिन मैले यसरी भन्न गइरहेको छु किन भन्दाखेरि हेयर कलरिङ गरिसके पछाडि उनीहरूको हेयरलाई वास गर्नुपर्ने हुन्छ। यसैले वास बेसिन पनि तपाईँलाई जरुरत पर्दछ। वाटर बोतल, पानीको बोतल पनि एकदमै इम्पोर्टेन्ट छ। स्याम्पू तपाईँलाई जरुरत पर्यो। मेकअप किट पनि तपाईँसँग हुनुपर्दछ। दर्पण यानि कि ऐना पनि जरुरत पर्दछ। त्यसै गरेर ब्लेड पनि तपाईँलाई बहुत इम्पोर्टेन्ट हुन्छ। महिला हेयर स्टाइल अनि पुरुष हेयर स्टाइल, यी दुई स्टाइलमध्ये सबैभन्दा महत्त्वपूर्ण चिज मैले भन्न गइरहेको अहिलेसम्म यही स्टाइल हो। तपाईँले पैसा कमाउनु छ भने 10 जनाबाट हेयर कटिङ गरेको पैसामा तपाईँले 1 जनाको हेयर स्टाइलमा कमाउन सक्नुहुन्छ। यसैले तपाईँले हेयर स्टाइल, हेयर डिजाइनमा जान अति आवश्यक छ। सेलुनमा ठुलै लगानी लगाउने मान्छेहरू छन् तर ठुलो लगानी नभएको खण्डमा र आफ्नै ठाउँ छ भने 50,000 पनि सुरु गर्न सक्नुहुन्छ। यो व्यवसाय बहुत इम्पोर्टेन्ट छ। थोरै लगानीबाट सुरुवात गर्न सक्नुहुन्छ। सेलुनबाट फाइदा कमाउन एक महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ, त्यो हेयर डिजाइन। मैले अघि नै भनिसकेँ हेयर डिजाइनको लागि तपाईँले ध्यान दिनुहोला। हेयर डिजाइनमा तपाईँले 10 जनाको हेयर डिजाइन गर्नुहुन्छ, हेयर कलरिङ गर्नुहुन्छ भने तपाईँले 100 जनाको कपाल काट्नु पर्दैन। 10 जनाको हेयर डिजाइनबाट तपाईँले 100 जनाको कपाल काटे बराबरको पैसा कमाउन सक्नुहुन्छ। यसैले थोरै काममा धेरै कमाउने बाटोलाई हेर्दा राम्रो हुन्छ। साथीहरूले मैले भने जस्तै पुरा भिडियो हेर्नुभयो। यहाँसम्म हेर्नु भनेको तपाईँले पक्कै पनि पुरा भिडियो हेर्नुभयो होला। यदि तपाईँले पुरा भिडियो हेर्नुभएको छ भने पक्कै पनि तपाईँले राम्रो कुरा र फाइदाजनक कुरा सिक्नुभएको छ। तपाईँलाई शुभकामना छ। तपाईँको यो व्यवसायमा हात हाल्नुहुन्छ भने तपाईँलाई पक्कै पनि फाइदा हुनेछ। किन भन्दाखेरि यसमा तपाईँले सानो लगानीबाट सुरुवात गर्नुहुन्छ र ठुलो रकम कमाउने बाटो मैले देखाएको छु। थ्याङ्क यू भेरी मच फर वाचिङ। फेरि भेटौँला अर्को भिडियोसँगै। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।